नमस्ते आजको भिडियोमा हामी इन्टेक टु थाउजन्ड ट्वेन्टी टू ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको सेलेक्सनको चेन्जेस प्रोसेस र टेस्टहरूको बारेमा छलफल गर्न गइरहेका छौँ तपाईँहरूलाई थाहा नै छ कि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको चाहिँ तिनवटा चरण कि तिनवटा सेलेक्सन फेजहरू हुनेछन् जसमा सबैभन्दा पहिला तपाईँको रेजिस्ट्रेसन हुनेछ दोस्रोमा तपाईँको चाहिँ रिजनल सेलेक्सन र तेस्रो र अन्तिम तपाईँको सेन्ट्रल सेलेक्सन हुनेछ पहिलाको सेलेक्सन हेरिकन इन्टेक टू थाउजन्ड सेलेक्सनमा चाहिँ धेरै फेरबदल आएको छ है यता धेरै चेन्जेसहरूको आएको छ सबैभन्दा पहिला हामी जाउँ हाम्रो रेजिस्ट्रेसनमा तपाईँको रेजिस्ट्रेसनमा बिर्स हामीले सिङ्गापुर पुलिसको क्यान्डिडेट्सले चाहिँ रिपिटेड लिफ्ट एन्ड क्यारी गर्नुपर्ने हुनेछ जुन चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ वान मिनट फोर्टी सेकेन्ड फोर्टी सिक्स सेकेन्डभित्र चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्नुपर्ने हुनेछ बिस केजीको ब्याग बोकेर तपाईँको चाहिँ यो ब्याग चाहिँ तपाईँले चाहिँ पाँच ल्याब चाहिँ ब्याग सहित र चार ल्याब चाहिँ ब्याग बिना कम्प्लिट गर्नुपर्ने हुनेछ जहाँ चाहिँ तपाईँको चाहिँ वान ल्याब चाहिँ थर्टी मिटर्सको हुन्छ ज्यादा र आउँदा जुन चाहिँ तपाईँले चाहिँ वान मिनट फोर्टी सिक्स सेकेन्डभित्र चाहिँ पास गर्नुपर्ने हुनेछ त्यसै गरेर तपाईँको चाहिँ अर्को रहेको छ ओभर आर्म हिप्स तपाईँको चाहिँ ओभर आर्म हिप्स चाहिँ तपाईँले चाहिँ बाह्र चोट गर्नुपर्ने हुनेछ जस्ट टु रजिस्टर है त तपाईँले चाहिँ आफूलाई चाहिँ सेलेक्सनमा रजिस्टर गर्नुको लागि चाहिँ तपाईँले चाहिँ बाह्र चोटि चाहिँ जसरी भए पनि ओभर आर्म हिप्स गर्नुपर्ने हुनेछ त्यसै गरेर तपाईँको चाहिँ मेडिकलमा चाहिँ तपाईँको चाहिँ बेसिक मेडिकल चेकहरू हुन्छन् त्यसै गरेर तपाईँको एजुकेसनमा चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको क्यान्डिडेट्सको दुवैजनाको चाहिँ म्याथको मात्र टेस्ट हुन्छ हजुर म्याथको मात्र टेस्ट हुन्छ जहाँ चाहिँ दुईजनाले चाहिँ छुट्टा छुट्टै क्वेसन पेपरहरू पाउनेछन् त्यसै गरेर तपाईँको अर्को रहेको छ तपाईँको रिजनल सेलेक्सन सन रिजनल सेलेक्सनमा चाहिँ जो क्यान्डिडेट्सले चाहिँ रेजिस्ट्रेसनमा राम्रो पर्फर्मेन्स गरेको छ त्यसैले नै उहाँहरूले नै चाहिँ तपाईँको चाहिँ रिजनल सेलेक्सनमा चाहिँ भाग लिन पाउनुहुनेछ चा। तपाईँको चाहिँ रिजनल सेलेक्सनको तपाईँको लोकेसन कहाँ रहेको छ भन्दाखेरि धरान तपाईँको चाहिँ पहिला चाहिँ पूर्वको चाहिँ धरान हुन्थ्यो भने पश्चिमको चाहिँ पोखरा हुन्थ्यो भने यसपालि चाहिँ पूर्व होस् या पश्चिम दुवैजनाको चाहिँ रिजनल सेलेक्सन चाहिँ पोखरामा हुनेछ ब्रिज क्याम्प पोखरामा हुनेछ जहाँ चाहिँ तपाईँको चाहिँ ब्रिज आर्मीको चाहिँ ट्वेन्टी नाइन अगस्तदेखि टेन अक्टोबर टु थाउजन्ड ट्वेन्टी वानसम्म हुनेछ भन्दाखेरि त्यसै गरेर तपाईँको चाहिँ सिङ्गापुर पुलिसको चाहिँ टेन नोभेम्बरदेखि टेन डिसम्बर टू थाउजन्ड ट्वेन्टी वानसम्म हुनेछ त्यसै गरेर चाहिँ टू अगस्त टू थाउजन्ड ट्वेन्टी वानमा चाहिँ कल फरवार्ड लिस्ट आउँछ है त त्यसै गरेर तपाईँले चाहिँ रिजनल सेलेक्सनमा चाहिँ तपाईँको चाहिँ आठ सय मिटर हुन्छ तपाईँले चाहिँ एट हन्ड्रेड मिटर पास गर्नुपर्ने हुनेछ अन्डर टु मिनट्स थर्टी सेकेन्ड्स हजुर पहिलाको पहिला नैको चाहिँ तपाईँको चाहिँ टु मिनट फोर्टी सेकेन्डभित्र चाहिँ पास गर्नु पर्थ्यो भन्दाखेरि यसपालि चाहिँ आठ सय मिटर चाहिँ तपाईँले चाहिँ अन्डर दुई तिसमा पर्दछ है त टु मिनट थर्टी से थर्टी सेकेन्ड्सभित्र तपाईँले चाहिँ पार गर्नुपर्ने हुनेछ आठ सय मिटर त्यसै गरेर तपाईँको चाहिँ ट्वेन्टी केजी जडिकन क्यारी हुन्छ तपाईँले चाहिँ यो क्यारीलाई क्यारी चाहिँ कसरी गर्नुपर्दा भन्दा कसरी गर्नुपर्छ भन्दाखेरि टु हन्ड्रेड फोर्टी मिटर चाहिँ अन्डर अन्डर दुई मिनटभित्र चाहिँ पार गर्नुपर्ने हुनेछ है त बिस केजीको तपाईँले चाहिँ जरिकेन चाहिँ तपाईँले चाहिँ टू हन्ड्रेड फोर्टी मिटर्स लानुपर्ने हुनेछ अन्डर टु मिनट है त त्यसै गरेर तपाईँको चाहिँ मेडिकल हुन्छ मेडिकलमा तपाईँको बेसिकल मेडिकल चेक हुन्छ बेसिक मेडिकल चेकअप भइसकेपछि तपाईँको चाहिँ एजुकेसन हुन्छ चा. एजुकेसनमा तपाईँको चाहिँ इङ्ग्लिसको टेस्ट हुन्छ है त ब्रिस आर्मी र सिङ्गापुर पुलिस क्यान्डिडेट्स दुइटैको चाहिँ इङ्लिसको टेस्ट हुन्छ चा, जहाँ चाहिँ दुबैजनाले चाहिँ छुट्टा छुट्टै क्वेसन पेपरहरू पाउनेछन् त्यसै गरी तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ इन्टरभ्यूमा चाहिँ ब्रिस आर्मी क्यान्डिडेट्सलाई चाहिँ एउटा एकजना चाहिँ ब्रिस र एकजना चाहिँ गोर्खा अफिसरले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू लिनेछन् त्यसै गरी सिङ्गापुर पुलिसको चाहिँ एकजना ब्रिस र एकजना चाहिँ सिङ्गापुरियन तपाईँको अफिसरले चाहिँ इन्टरभ्यू लिनेछन् त्यस त्यसै गरेर चाहिँ जसले चाहिँ रिजनल सेलेक्सन पास गर्छ उहाँलाई चाहिँ कल फरवर्ड लिस्टमा चाहिँ इन्लिस्ट गरिन्छन् जुन चाहिँ तपाईँको चाहिँ इलेभेन अक्टोबर टु थाउजन्ड ट्वेन्टी वानमा चाहिँ पब्लिस हुन्छ ब्रिटिस आर्मीको लागि र इलेभेन डिसेम्बर टु थाउजन्ड ट्वेन्टी वानमा चाहिँ जिसीको लागि चाहिँ सिङ्गापुर पुलिसको क्यान्डिडेट्सको लागि चाहिँ पब्लिस गराइन्छ तपाईँको यो पिरियडमा चाहिँ धेरै चाहिँ तपाईँको फिजिकल टेस्टहरू हुन्छन् एजुकेसन टेस्टहरू हुन्छन् र मेडिकल टेस्टहरू हुन्छन् जुन चाहिँ तपाईँलाई चाहिँ रिजनल सेलेक्सनमा चाहिँ अफिसर्सहरूले चाहिँ ब्रिफ हुनेछ है त